नेपालमा फिल्म खेल्ने नायक भन्दा गीत गाउने गायक धनी गायक राजेश पायल राईले पूर्व डीआईजी रमेश खरेलको शान्तिनगर स्थित घर किनिदिए। उनलाई गाडी चलाउन आउँदैन तर गाडी पनि किनिसकेका छन्। घर र गाडी भए पनि उनको नेपालमा कम मात्रै बास हुन्छ। हालसम्म उनले 40 वटा जति देशमा घुमिसकेका छन्। सबैभन्दा बढी त हङकङ पुगेको उनले बताउँछन्। उनको कमाई नेपाली फिल्मका हिरो भन्दा पनि बढी हुन्छ। विदेशमा उनको माग अझ बढ्दो छ। उनले एक समय भनेका थिए, अमेरिकामा 4 कार्यक्रमको लागि मेरो रात दिन नै प्लेनमा बितेको थियो। नेपाल आएका बेला पनि उनलाई फुर्सद हुँदैन, कुनै न कुनै रेकर्डिङ तयार भइरहेको हुन्छ। 1-2 वर्षमा उनले गीत निकाल्छन् र बाँकी समय मेला महोत्सव विदेशी कार्यक्रमहरूको लागि दिन्छन्। औसतमा उनको मासिक आमदानी 50 लाख रुपियाँ भन्दा बढी हुने अनुमान गरिएको छ। उनी आफैले भने कमाईको अङ्क र संख्या भने तोक्ने गरेका छैनन्। प्रविधिको विकास, विदेशमा नेपाली जाने क्रम बलियो भएपछि नेपालका गायक गायिकाको कमाई वात्तै बढेको छ। अझ नेपालमै पनि वर्षेनी हुने मेला र महोत्सवमा उनीहरूको माग बढ्दो छ। अझ हिउँद महिनामा देशैभरि विभिन्न जिल्लामा अनेक महोत्सव साङ्गीतिक माहौल अनिवार्य जस्तो बनाइन्छ। गायिका आस्था राउत निकै व्यस्त छिन्। उनी हरेक कार्यक्रम आयोजकको हैसियतका आधारमा नै मूल्य पारिश्रमिक तोक्छिन्। विदेश भ्रमण गर्नेमा उनी पनि गणना हुने गायिका हुन्। उनका गीत थोरै छन् तर निकै चर्चित भएका कारण बेरोजगार भने छैनन्। अझ उनको आमदानी अन्य गायिकाको तुलनामा केही धेरै रहेको बताइन्छ। उनको माग अमेरिकादेखि सिक्किम, दार्जिलिङ र मुलुकका विभिन्न मेला महोत्सवमा बलियो हुने गरेको छ। एउटा कार्यक्रमका लागि उनले 1.5-2.5 लाखसम्म पारिश्रमिक लिने गरेको बताइन्छ। नेपालभित्रका कार्यक्रमका हकमा भने पारिश्रमिक खुलाइएको छैन। त्यसै गरी अति नै व्यस्त रहेकी गायिका मेलिना राईले अस्ट्रेलियामा भएको एउटा कार्यक्रमको लागि गत वर्ष पारिश्रमिक मात्र 2 लाख लिइन्। बाँकी खर्च आयोजकको, उनको डिमान्ड वात्तै बढेको छ। यतिको पारिश्रमिक त एउटा फिल्म गर्ने अभिनेत्रीले पनि नपाउने गरेको कलाकारहरू बताउँछन्। अझ नेपालमा रियालिटी सोहरू चल्न थालेपछि गायकको पारिश्रमिक र दर रेटमा अझ वृद्धि भएको बताइन्छ। यसका उदाहरण हुन् गायक प्रमोद खरेल, सनु पौडेल, इन्दिरा जोशी लगायत। यिनीहरूको पारिश्रमिकको दर रेट पनि सोही अनुपातमा हुने गरेको छ। देशमा भन्दा बढी विदेश कार्यक्रममा जानेमा पर्छन् यी गायक गायिका। गायक हिमाल सागरको बास नेपालमा नै हुँदैन। उनी 3-4 वर्षमा एउटा गीत रिलिज गर्छन् र विदेशी कार्यक्रममा बढी अल्मलिन्छन्। एक गायक भन्छन्, अहिले कलाकारको डिमान्ड बढेको छ। बाहिरका सोहरूमा रकम पनि पाइने, घुम्न पनि पाइने भएपछि जाने क्रम पनि वात्तै बढेको छ। यी उदाहरणका पात्र हुन्। यी भन्दा बाहेक चलेका गायक गायिकाको पनि डिमान्ड उत्तिकै छ। युट्युब च्यानलमा कभर गीतहरूका भरमा सुपन्न सुमन नामका गायकको माग अत्याधिक रहेको छ। उनलाई अमेरिका, अस्ट्रेलिया लगायतका कार्यक्रम गर्ने आयोजकले डिमान्ड बढाएका हुन्। केही दिन अघि उनले काठमाडौँको सैनिक मञ्चमा गतिलो प्रस्तुति दिएका थिए। स्वाभाविक रूपमा गायकको आमदानी चर्को रहेको देखिन्छ। फिल्मका हिरोहरू फिल्म खेल्ने बहानामा पुग्छन् तर उनको पारिश्रमिक कति भन्ने तोकिन्न, दिए पनि कम दिइन्छ। हिरोइनलाई भने नचाहेको आधारमा पारिश्रमिक दिने गरिएको छ। एक कार्यक्रम आयोजक भन्छन्, तर हर प्रकारका चलेका गीतका गायिकाको भने डिमान्ड महँगो हुन्छ। उनीहरू बिना कार्यक्रम पनि चल्दैन। यस्तो सम्झौता प्रायले इमेल मार्फत प्रतिनिधि खटाएर गर्छन्। यस्तोमा एक नम्बरमा पर्छिन् इन्दिरा जोशी। उता पप आधुनिक गीतका मात्र होइन, लोक र दोहोरी गीतका गायक गायिकाको माग पनि वात्तै बढेको छ। यस्तोमा व्यस्त हुनेमा पर्छन् पशुपति शर्मा, रामजी खाँड, टिका प्रसाई लगायतका गायक गायिका। लोक दोहोरीमा चालेका गायक गायिकाले बेरोजगार बस्न नपरेको बताइन्छ। व्यस्ततावीच बद्री पङ्गिनी त राजनीतिक कार्यक्रममा पनि सक्रिय छन्। यिनको आमदानी पनि नेपालका चलेका हिरोहरू भन्दा ज्यादा हुने गरेको बताइन्छ। हिरोहरू वर्ष, महिना वा 6 महिनामा फिल्म खेलेर सीमित रकम लिन्छन्, तर गायक गायिकाको एउटै स्टेज शोमा लाख माथिको पारिश्रमिक हुन्छ। यसमाथि 12 काल उनीहरू व्यस्त हुन्छन्। कार्यक्रम आयोजकहरू भन्छन्, त्यसैले गीत चलेका, नाम चलेका गायक गायिकाले अहिले काठमाडौँ लगायतका ठाउँमा सुविधा सम्पन्न सम्पत्ति मात्र जोडेका छैनन्,
बैंक ब्यालेन्स पनि राम्रो बनाएका छन्। कृपया यो भिडियो हेरिसकेपछि भिडियोलाई कमेन्ट र शेयर गरिदिनु होला। आगामी सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।